हेलो गाइस, सो आज गीत लिसन चाहिँ गीतको नाम चाहिँ ड्रंक टेक्स्ट भन्ने गीत को बाइ हेनरी के गीत यसको बस प्लकिङ पार्ट रेकर्ड पर्सनल लेसन इन आर्ट छ स्टार्टिंग वर्ड्स प्री कोर्स कोर्स बुझ्न कम सजिलो पर्छ सो मजा लिनुस् वर्ड्स मा के गर्ने त प्लकिङ सँग गर्न सक्नुहुन्छ सी मेजर कॉर्ड सँग मात्र 5 4 3 2 3 4 अब ई माइनर कॉर्ड मा सेम प्लकिङ 5 4 3 2 3 4 अब यसरी नै ए माइनर र एफ मेजर कॉर्ड सेम प्लकिङ गर्ने वर्ड्स को फर्स्ट लाइन मा First of November, when I walked you home, that's when I nearly said it, but then said forget it and froze. So the same plucking, second line of apply the same chord, pushing the words away. After the strumming song on the seventh, the strum pattern use the same chord, some other down, down, up, down, up, down, down, up, down, up, there is the First of November, when I left you home, that's when I nearly said it, but then said forget it and froze. So they're gonna plug in now. It's strong. So I'm gonna talk about that. A pre-chorus ko naam chord apply karne C major, A minor, D minor. र जी मेजर गर्दा प्री कोर्सको ला सेमी स्ट्रमिङ गरेर डाउन डाउन अप डाउन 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 अप डाउन गरेर यसरी यस्टरडे डन्ट वेयर टु मच एन्ड स्टप टु ले स्टार्टेड टु राइट व्हाट आई वान्ट टु से टु लिट द मेसेज बट आई शुड रिमेम्बर इट से सो लेकिन यसरी गर्दा नि प्री कोर्स लाइन अब कोर्समा हामी कोड अप्लाई गर्ने सेम C major, E minor, D minor, F major, R, G major. Garden chorus class is strong. I was poor, drunk, dead, sad, and midnight. This was the reason you stay up till 2 and you can't fall asleep. Waiting for me to reply. रिपिट दुईचोटि अनि लास्टमा चाहिँ हामी एफ मेजर गरिसकेर चाहिँ के गर्ने यसमा फेरि लास्टमा चाहिँ कोर्सको सेकेन्ड लाइनमा एफ माइनर कर्ड गरेर एन्डिङ गर्दै कोर्सको लास्ट लाइनमा चाहिँ याद राख्नु होला एफ माइनर कर्ड तपाईँले गर्नुपर्छ है सेकेन्ड टाइम कोर्स लाइनमा अब आउँछ फेरि म्युजिक पार्ट म्युजिक अर्डर जुन चाहिँ मैले स्टार्टिङ सिकाएको वर्ड्स प्री कोर्स भर्खरै कोर्समा टेट सबै रिपिट गरिदिने है अनि लास्टमा मात्रै चेन्जेस छ एन्ड हियर वी गो अगेन यसमा हामी कर्ड के भने आउटर वर्ड्समा डी माइनर जी मेजर ई माइनर र एफ मेजर कर्ड रिपिट गरिदिने फर्स्ट टाइममा स्ट्रमिङसँग नि डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप पनि गरेर यसरी अब सेम कर्ड प्रोग्राम एप्लाई गर्ने सेकेन्ड लाइनमा पनि डी माइनर जी ई माइनर एफ मेजर सेम गरिसकेर लास्टमा एफ माइनर कर्ड मात्र सिङ्गल स्ट्रम गरिदिने सेकेन्ड लाइनमा यसरी जस्तो छ यो पनि लास्टमा एफ माइनरमा सिङ्गल स्ट्रम गरेर चाहिँ आफ्नो स्टार्टिङ सेको टाकटुक हामी रिपिट गर्ने सेम कर्ड प्रोडक्सन मात्र सिङ्गल स्ट्रम गरेर सी मेजर कर्डमा सिङ्गल स्ट्रम ई माइनर कर्डमा सिङ्गल स्ट्रम डी माइनर एफ मेजर लास्टमा एफ माइनर कर्ड मात्र सिङ्गल स्ट्रम एन्डिङ गर्दैन लास्टको बेला यसरी Wish I sent you that drunk text at midnight. I was just scared it would ruin our friendship, but I really meant it. I wonder how would you reply. So like my last message ending, Gordon. So keep it going slowly around. So slowly get practice on slot. Keep pressing, keep playing. I don't forget to like, share, and subscribe.